ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भागवतका रहस्यमय कथाहरू श्रवण गर्दै तपाईँ हाम्रो आजको यात्रा भाग 67 मा आइपुगेको छ। आजको आध्यात्मिक ज्ञानमा आजको भागवतका कथाहरू श्रवण गर्नको लागि उपस्थित हुनुहुने, प्रतीक्षारत रहनुहुने विश्वभरिबाट आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू र यहाँहरूका सम्पूर्ण परिवारहरूमा आजको कथा श्रवण गराउनुभन्दा पहिले सर्वप्रथम म कुबेर सुवेदीको तर्फबाट यहाँहरू सम्पूर्णमा जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दछु। भक्तवृन्दहरू, पितृपक्ष चलिरहेको छ। आज कुनै पनि तिथि छैन र तृतीय तिथि हिजो थियो, चतुर्थी तिथि भोलि छ। भोलि चतुर्थी श्राद्ध गर्नेहरूले आज एक छाकी ग्रहण गर्दै हुनुहुन्छ। एक छाक भोजन ग्रहण गरेर यहाँहरू पितृको आराधनाको लागि तयारी हुनुहुन्छ। वास्तवमा अब आज निकै धेरै आनन्द आउनेवाला छ आजको कथाले, किनकि आज प्रहलाद चरित्रको बिट हो। यस्तो आनन्द उत्सव महोत्सव तपाईँ हामीलाई प्राप्त भइरहेको छ। र हिजो अस्ति यहाँहरूसँग 2 दिन चाहिँ वार्तालापहरू भए। टेलिफोनमा यहाँहरूले श्राद्ध सम्बन्धी कयौँ प्रश्नहरू राख्नुभयो र हामीले धार्मिक र शास्त्रको मर्यादामा रहेर केही उत्तरहरू दियौँ, किनकि पितृहरू बेगर हाम्रो जीवन अधुरो छ। भक्तवृन्दहरू, बहुतै अधुरो छ। त्यसैले भनिन्छ नि, पितृहरू हाम्रा इतिहास हुनुहुन्छ। हाम्रा पूर्वजहरूले जसले इहलोकमा अथाह ज्ञान राशि हामीलाई अर्पण गराइदिनु भएको छ, ती पितृहरूलाई स्मरण गर्ने एउटा पर्व चलिरहेको छ, पार्वण समय चलिरहेको छ। हो पनि भक्तवृन्दहरू, पितृदेवो भव तैत्तरीय उपनिषदमा भनिएको छ, पितृहरू हाम्रा देवता हुन्। पितृको सम्मान गर्न सकियो भने मात्र हाम्रो कल्याण हुन्छ। आजको सुनौलो वर्तमान दिने र यो लोकमा बाँच्न सिकाउने त हाम्रा पितृहरू नै हुन्। उनीहरू नै हाम्रा धरोहर हुन्। हो, इतिहासमा नि भूतकालीन भए पनि भविष्यलाई डोर्याउनेहरूको हुन्छ। भविष्यलाई डोर्याउनेहरू महान हुन्छन्। त्यसैले आजको यो पार्वण श्राद्ध, यो पितृहरूको समय, पितृ सम्मान नै भोलिको सुन्दर भविष्य पनि हो। पुर्खा हाम्रा मार्गदर्शक हुन्। तिनै ऋषिहरूको मार्गदर्शनले आज ज्ञान विज्ञानको विकास भइरहेको छ। अत मानवले कल्याणको निम्ति पनि आफ्नो पितृहरूप्रति श्रद्धा भाव भक्ति गर्नुपर्दछ। अरू केही भएन। हामीले भनिरहेकै कुरो केही गर्न सकिएन। धनको अभाव भयो भने कुनै ब्राह्मणलाई निमित्त बनाएर भोजन गराइयो, दीन दुखीहरूमा केही छैन भने त्यो पनि पितृहरूलाई पिण्डकै रूपमा प्राप्त हुन्छ। तर त्यहाँ श्रद्धा पनि हुनु पर्यो। अब यहाँहरूले धेरैले जान्न चाहेको विषय के हो भने, गयामा गएर पिण्डदान दिए पछाडि, बद्रीमा गएर पिण्डदान दिए पछाडि अत्यधिक धेरै प्रश्नहरू यो पनि आए। यहाँहरूलाई पनि कौतूहल जरुर लागेको होला। हामी त बद्री गयौँ, पिण्ड दियौँ, अब हामीले श्राद्ध गर्नु पर्दैन। गयामा गएर पिण्ड दियौँ, अब हामीले त श्राद्ध गर्नु पर्दैन, पितृहरू तरे भन्ने धेरैको जिज्ञासा रह्यो। एउटा कुरो भक्तवृन्दहरू, गया हामी यस कारणले नजाउँ, त्यहाँ अब हामीले श्राद्धै गर्नु परोस्, अब पिण्ड दिनुपर्छ भनेर पिण्ड छोडाउन जाने हो, कदापि पनि होइन। बद्री हामीहरू पिण्ड छोडाउन जाने हो र अबदेखि घरमा श्राद्धै नगर्ने हो भनेर। त्यसैले मानिसहरूमा यो भ्रम के आएको छ भने, गयामा गएर पिण्डदान दिने, पिण्डदान किन, अब पिण्ड छोड्न, त्यस्तो कदापि पनि हुँदैन। केही सक्नु भएन भने जल दिनु न। तर गया पुग्नुभयो अचानक भने पिण्ड दिएर आउनु, विष्णु पादुका पुग्नुभयो पिण्ड दिएर आउनु, बद्री जानुभयो पिण्ड दिएर आउनु, पितृहरूलाई दान पुण्यादि गरेर आउनु जहाँ जानुहुन्छ। तर कुनै पनि तीर्थमा गएर पिण्ड छोड्दा छोडिँदैन। एउटा कुरो, गया गएर आए पछाडि, बद्री गएर आइसके पछाडि के हो भने, धेरै गरिब छ, धेरै दुखी भयो भने त्यसलाई दोष चाहिँ लाग्दैन, सकेन भने। बरु तर्पण ब्राह्मण भोजन गराउँदा मात्रै पनि होला, धन अभाव छ, गरिब छ भने, तर मैले पिण्ड दिएँ सबैले तारे भन्नु नित्य हो श्राद्ध भनेको। यस कारणले धेरै ठुलो महत्त्व छ। आज यो पनि यहाँहरूले कौतूहल गरिराख्नु भएको छ। त्यसैले यी कुराहरू पनि बेला बखत चर्चा गर्नुपर्छ। यति आनन्द नै, मलाई त यति आशीर्वाद मिलेको छ नि, हौसला, स्नेह, सम्मान, साथ, सहयोग, यति धेरै यो चतुर्मासको कथाले। अझ हिजो नै एकजना दर्शकले चितवनबाट भन्दै हुनुहुन्थ्यो मलाई कि उहाँले भन्नुभयो, अब कति ठाउँ चतुर्मास हुन्थ्यो, काठमाडौँमा पनि धेरै ठाउँमा चतुर्मास हुन्थ्यो, कहीँ नारायण मन्दिरमा, कहीँ शिव मन्दिरमा, कहीँ हरेक ठाउँमा हुन्थ्यो। तर आधी 1 घन्टा समय निकाल्नै मुस्किल पर्थ्यो। गइयो भने पनि के बुझिन्थ्यो, आरती पुष्पाञ्जली के समय केही बुझिँदैन थियो। अब त्यहाँ प्राय गरेर फेरि बुढाबुढीहरू मात्रै जानुहुन्थ्यो।
कस्तो राम्रो कुरा गर्नुभयो क्या। हरेक ठाउँमा हुन्थे तर त्यहाँ वृद्धहरू मात्रै पुग्थे, सबै त पुग्न सक्दैनथे। तर यो चतुर्मास हजुरको कथाले हामी सबैलाई, के बाल के युवा के वृद्ध, अझ यो अपडेटमा यहाँहरूलाई म खुसीको कुरो जानकारी गराउँ। यो युट्युबको के सिस्टम रहेछ भने कसले हेर्यो, कुन देशबाट हेरिराख्नु भएको छ, कति वर्ष एजकाले हेरे, त्यो सबै भनिदिँदो रहेछ। त्यसैले अधिक यो हाम्रो चतुर्मासको कथा 25 देखि 35 वर्षसम्मकाले अत्यधिक धेरै हेर्नुभयो भने कि सबैभन्दा धेरै लगभग 40-45% भने पछाडि भक्तवृन्दहरू तपाईँहरू पनि प्रेरित गर्नुहोला सन्तानहरूलाई पनि। किनभने आधी घण्टाको समयमा नि यति माहौलमा आनन्द आउँदो रहेछ, जीवनमा यति परिवर्तन आउँदो रहेछ। यो समयमा हामी डिप्रेसनमा जानको लागि मानसिक चिन्ता, यो त मेरो त केही कारणै छैन, म त भागवत कथा अगाडि राखेको छु, यहाँहरूले सुनिदिनु भएको छ, अनि नै यो ऊर्जा भइरहेको छ तपाईँ हामीलाई। त्यसैले हामीले भागवतको बाणी हो, यहाँ कुनै पण्डितको चमत्कार होइन ना। म पनि यदि आनन्द लिइरहेको छु, अर्को दिनको कथा कहिले आउँछ तपाईँहरूले यो हौसला गर्दा गर्दा त्यस्तो भावको अनुभूति हुन्छ भक्तवत्सल भगवानको। त्यसैले हामीलाई यो पूर्वजहरूको बहुतै धेरै ठुलो कृपा छ, हो त भक्तवृन्दहरू। अब नि आज कथामा धेरै आनन्द आउँछ, आनन्द आइसक्यो, किनकि यो प्रतीक्षा नि यस्तो हुन्छ। यो अरू कसैको प्रतीक्षा होइन, भगवत बाणीहरू, भगवत नामको आज कुन कथा चरित्र आउला त्यसको प्रतीक्षाले नै हामीलाई त्यस्तो बनाइदिइरहेको छ भक्तवृन्दहरू। अब नि त्यसैले भगवानसँग एउटा प्रसङ्ग छ, प्रहलादजीको कथा हामीले सुन्दै जाँदा अब थोरै प्रसङ्गमा म लिएर जान्छु। भगवानले भन्नुभएछ प्रहलादलाई, हिरण्यकश्यपको अन्त्य भयो, भगवानले प्रहलादलाई भन्नुभयो, बाबु छोरा माग, बाबु हे वत्स, हे प्रहलाद माग, तिमीलाई के चाहियो? भगवानले एउटै कुरो भन्नुभयो, माग, अब तिम्रो माग्ने पाली, तिमीलाई के चाहियो भन्दा प्रहलादजीले के माग्नुभयो भक्तवृन्दहरू? प्रहलादजीको दिव्य भावना छ, के माग्नुभयो होला? घर, बिल्डिङ, बङ्गला? ना ना ना, प्रहलादजी के माग्नुहुन्छ? भगवानसँग भन्नुहुन्छ, यदि राशि समे कामान वरांस्त्वं वरदर्शवः कामानां हृदय संरोहम भवतस्नु मृणे वरम। प्रभु मलाई वरदान दिनुहुन्छ भने मेरो हृदयमा कहिले पनि कुनै कामनाको बिउ नि उत्पत्ति नहोस्, कुनै माग्ने कामना नि अन्त्य होस्, माग्ने कामना नै हराएर जाओस्, अंकुरित नि नहोस्। क्या भगवानसँग के गाडी माग्नु हो? 4 चक्के गाडी भगवान दिलाइदिनुहोस् भन्दा हुन्छ आफूले पो व्यापार बढाउने हो के न भन्नु त? आफूले पो भक्ति, आफूले चाहिँ बिजनेस गर्ने, कारोबार बढाउने हो। भगवानलाई कहाँ गाडी? भगवानलाई म गाडीमा किने भने पनि, मलाई दिनुभयो भने पनि त्यहाँ एउटा फोटो राख्छु, भगवान त्यहाँ हजुरलाई अगाडि राखेर हिँड्छु भन्नुहोस् न, अनि पो हुन्छ। मलाई एउटा गाडी दिनुहोस् डाइरेक्ट, भगवानले नदिने होइन, दिनुहुन्छ, तर डाइरेक्ट कनेक्सन माग्नकै लागि मात्रै भक्ति नहोस्। प्रहलादजी त के भन्नुहुन्छ? कामानां हृदय संरोहम भवतस्तु मृणे वरम। मलाई त मेरो माग्ने कामना नै नहोस्, भगवान आएपछि सबै थोक पाइन्छ हो भक्तवृन्दहरू, तर भगवान नै पाइएन भने केही पाइँदैन। भगवानको भक्ति भित्रबाट प्रबल भएन भने भोलि गाडी पाएर पनि दुःख हुन्छ मान्छेलाई। यहाँ टेन्सन छैन र सबैलाई छ नि। आहा, प्रहलादजीले के भन्नुभएको छ? भगवान मलाई त हजुरले यो के माग भन्नुहुन्छ? दर्शन दिँदा त एउटा निष्कर्ष निकाले, के विप्राद्विषाद गुणयुता दरविन्दनाभ पादारविन्द विमुखा स्वपचम वरिष्ठम मन्ये तदर्पित मनोवच हेत्यार्थम प्राणम पुनाति सकुलम नतु भूरिभान। प्रभु मैले त यस्तो सम्झेको छु, यो धन भन्नु, रूप भन्नु, विद्या भन्नु, उच्च कुल भन्नु, कान्ति भन्नु, तेज भन्नु, प्रभाव भन्नु, बल भन्नु, पुरुषार्थ भन्नु, बुद्धि भन्नु, योग भन्नु, यी 12वटा गुणले सम्पन्न भए पनि यदि हजुरको चरण कमलमा भक्ति छैन भने त्यो ती निज भन्दा पनि निज जातिमा उत्पन्न भएका हुन्, तर निज जातिमा उत्पन्न भएका पनि हजुरको भक्ति गर्दछन् भने तिनीहरू संसारका उत्तम हुन्। त्यस्ता व्यक्तिले आफ्नो कुललाई पवित्रता। अब प्रहलादले त केही पनि माग्दैनन्, भगवानले आफै के भनिदिनु भयो? प्रहलाद, तिम्रो पिताजीको राज्य तिम्रो, यो सबै उत्तराधिकारी तिमी हौ, अब यो राज्य सञ्चालन गर्नुपर्छ भनेर भगवानले आफै त्यो बालक प्रहलादलाई लगेर त्यो नृसिंह भगवानले सिंहासनमा राखिदिनु भयो। एउटा कुरो थाहा छ भक्तवृन्दहरू, भगवानले त्यो सिंहासनमा राखेपछि प्रहलादजीले एउटा कुरो माग्नुभयो। बहुत ध्यान दिनुहोस् है, पितृपक्षमा यो सुन्नु मात्रै भयो भने नि विश्वासका साथमा भन्छु, पूर्वजहरूले तपाईँ हामीलाई पनि कृपा गर्छन्। अरू छोडिदिनुहोस्, पिण्ड श्राद्ध कहाँ जान सकिने छोड, कथा बहुत सुन्नु, यो प्रसङ्ग त्यस्तै आयो। यहाँहरूलाई म वर्णन गरिहालौँ, किनभने नि
भक्त प्रहलादजीको यो प्रसङ्गले के माग्नुभयो? एउटा कुरो, पहिले प्रहलादजीले माग्ने कामना नै नहोस् भन्नुभयो। जब सिंहासनमा गद्दीमा बस्नुभयो नि, त तिमी यो उत्तराधिकारी हो भन्नुभयो नि भगवानले, तब प्रहलादजीले एउटा कुरो माग्नुभयो। प्रहलाद भन्नुहुन्छ, हे प्रभु नारायण, अब मलाई एउटा यस्तो कृपा गर्नुहोस् के तपाईँले यो सिंहासनमा गएर पिताजीको राज्यलाई भोग गर भनेर भन्नुभयो र पुत्रको दायित्व के भन्दा आफ्नो माता पिताको उद्धार गर्ने मात्रै पुत्र हो सन्तान। त्यसैले म हात जोड्छु हजुरसँग, मेरो पिताजीको दुर्गति हुन नपाओस् भनेछ। आँखाबाट आँसुका धाराहरू बगाउँदै त्यस्तो राक्षस बाबुको, त्यस्तो तामसिक, त्यस्तो अत्याचारी बाबुको प्रहलादले के भने, त्यो काखमा भगवानले राखिदिनु भएको गद्दीमा बसेर भरभरि आँखाबाट आँसु झार्दै, मेरो बुबाले हजुरको धेरै निन्दा गर्नुभयो, मेरो बुबाले वेद जलाउनु भयो, मेरो बुबाले गाईहरूको हत्या गर्नुभयो, मेरो बुबाले शालिग्रामलाई तोड्नु भयो, मेरो बुबाले भगवानलाई लगेर फ्याँकिदिनु भयो। प्रहलादजी भन्नुहुन्छ, मेरो बुबा जस्तो अत्याचारी, मेरो पिताजी जस्तो यो संसारमा पाप कर्म गर्नेवाला कोही पनि छैन। हे भगवान, म उसैको पुत्र हुँ जो आज मलाई हजुरले दर्शन दिनुभयो। त्यसैले प्रभु, मेरो एउटा बिन्ती छ, यो सिंहासनमा बसे पछाडि मेरो बुबाको दुर्गति नहोस्। जस्तै पापी अधर्मी भए पनि मेरो पिताको दुर्गति हुन नपाओस्। भगवानले यति माग्दा नृसिंह भगवान दौडेर आउनुभयो, प्रहलादजीलाई सुमसुमी आउनुभयो र भगवानले एउटै शब्द भन्नुभयो, बाबु, हे प्रहलाद, तिम्रो पितालाई सद्गति दिने सामर्थ्य ममा छैन, म तिम्रो बुबालाई मुक्ति दिन सक्दिनँ भन्नुभयो। प्रहलादजीले भन्नुभयो, किन भगवान? भगवान भन्नुहुन्छ, तिमीले गरेको जति पनि सत्कर्म थियो नि, तिमीले गरेको जति पनि पुण्य थियो नि, तिमीले गरे जति पनि भगवानको नाम ल्याउ नि, तिमीले जति पनि आफ्नो पिताको लागि पवित्रता सोच्थ्यौ नि, तिमीले नि तिम्रो पिताजीको उद्धार गर्यौ। म तिम्रो पिताजीलाई केही गर्न सक्दिनँ थिएँ, तर यो राक्षसको कुलमा, यो दैत्य अपराधीको कुलमा पनि तिमी जस्ता भगवानका भक्त जन्म्यौ। तिमीले तिम्रो बुबाको मात्रै होइन, कति त्रिसप्तभि पिता पूतः पितृभि सहते नघ यद साधुस्य गृहे जातो भवान वै कुल पावनः। तिमी जस्ता बालक जसको घरमा जन्मिन्छन् 21 कुल तिमीले उद्धार गर्यौ, 21 कुललाई तार्यौ। म तिम्रो बुबालाई मुक्ति दिन सक्दिनँ बाबु, तिमीले नै उद्धार गर्यौ। भगवानको यो वचन हो भक्तवृन्दहरू। किन प्रहलाद? किनभने नि आजसम्म नि मैले रावणलाई काखमा राखिनँ, आजसम्म मैले शिशुपाललाई काखमा राखिनँ, आजसम्म मैले लक्ष्मीको अलावा अरू दुनियाँमा कसैलाई पनि काखमा राखिनँ, तर तिम्रो पिताजीलाई मैले काखमा राखेँ। यसको कारण के हो थाहा छ प्रहलाद? तिमी जस्ता पुत्र जन्माउने आखिरी यही बाउ हो, यसैको अंश हो। त्यस कारणले गर्दा संसारले आज चिन्ने छ प्रहलादलाई। यस्तो प्रहलाद जन्माउने त्यो पिता यो धन्य छ, मैले काखमा राखिदिए। तिम्रो कारणले गर्दा मैले यो काखमा राखेको हो। आज तिमी थिएनौ भने यो पापी दुष्टात्मालाई मैले काखमा राख्ने थिएन। आज मैले तिम्रो पिताजीलाई काखमा राखेको छु, यो सबै तिम्रो कारण हो, तिम्रो कारण हो। भक्तवृन्दहरू, यो कथाबाट पनि अब हामीले बुझिनौँ भने हाम्रो जीवन जन्जालमा छ। यहाँहरूलाई यही प्रसङ्गमा म सुनाऊ। हिजो एकजना राई परिवारको बुहारीले फोन गर्नुभएको थियो, मैले नाम उहाँको केही पनि थाहा पाइनँ। हिजो फोन गर्नुभयो, तपाईँको कथाले यति जीवनमा परिवर्तन आयो, यो भागवत कथाले हामी डुबेका रहेछौँ संसारमा। अझै पनि मेरा पूर्वजहरू, अझै पनि हाम्रा वंश परम्पराहरू कसैलाई पनि मान्दैनन्, म के गरौँ, मलाई पीडा छ भन्नुभयो। मैले भने तपाईँ भागवत नै सुन्नुहोस्, तपाईँले आफ्ना कुलहरूलाई तार्नुभयो, मैले यति भन्दै। त्यसो भएको हुनाले भक्तवृन्दहरू, एउटै मात्रै हो जसले आफ्नो हृदयमा परमात्माको नाम राख्दछ। अब प्रहलादजीको जस्तो समय छैन, कोही हामीलाई तरबार लिएर आयो, कोही हामीले हात्तीलाई कुल्च्याउन आयो भने अब हामी भगवानको नाम लिएर हात्तीको मुनि बसिदियौँ भने हात्तीले मार्छ, किनकि यो कलियुग हो। प्रहलादलाई आगोले पनि पोलेन, प्रहलादलाई वज्रले हान्दा पनि केही भएन, सर्पले पनि टोकेन, किनकि उनको भक्ति त त्यस्तो थियो। तर हामीले हृदयमा रामलाई राखेर हामीले त्यो भक्तिको कारणले गर्दा हाम्रो शरीरलाई परमात्मामा समर्पित गर्ने भने हाम्रो कुलको उद्धार हुन्छ। बाउले धुप नहालुन् केही फरक छैन होला, त्यो परम्परामा मैले त्यही भने उहाँलाई। तपाईँ राई परिवारहरूमा त्यस्तो हुँदैन, श्राद्ध आदि कर्महरू गर्दैनन्, आफ्नै तरिकाले कर्म गर्नुभयो। कथा सुन्नुहोस्, भागवतमा आउनुभयो, तपाईँले मोक्ष गरिसक्नुभयो, किनकि उहाँहरूको त्यो विधान नै छैन भनेपछि उहाँलाई थोरै मैले ज्ञान दिएँ। भक्तवृन्दहरू, त यस्ता धेरै भक्तवृन्दहरू हुनुहुन्छ। अब एउटा कथा सुनाउँछु है म हजुरहरूलाई आज। किनभने नि आमा बुबा दुराचारी हुन्, तर यदि छोरो सदाचारी छ भने पनि उद्धार गर्छ। तर यदि बुबा आमा धेरै सदाचारी भए, सदाचारी छन् तर पुत्रहरू दुराचारी भइदिए भने उनीहरूको उद्धार हुन धेरै समय लाग्छ।
दुर्गति पनि हुन सक्छ। यो चाहिँ यहीँबाट पनि प्रश्न हुन्छ, किन यो कथा प्रसङ्गबाट विश्वास हुन्छ। त्यसैले आजभोलि तपाईँ हामी खालि इङ्ग्लिस मिडियम मात्रै, खालि अङ्ग्रेजी शिक्षातिर मात्रै बल गर्दैछौँ। अङ्ग्रेजी त जमाना हजुर, अब बुबा आमाले पनि सिक्नुपर्छ। राइस कुकरमा भात पकाउनु पऱ्यो, टोइलेट जानु पऱ्यो, शौचालय जानु पऱ्यो, स्विच अन अफ लेखेको हुन्छ, मोबाइलमा किप्याड बटमहरू सबै इङ्ग्लिस त हामी सबैले जान्नुपर्छ, विश्वको भाषा हो। तर अङ्ग्रेजी पढ्दैमा छोराछोरी विद्वान भयो भनेर मक्ख नपर्नु होला। इङ्ग्लिस जान्दैमा छोराछोरीले प्रगति गर्ने रहेछन् भनेर नगर्नु होला। आज चाइनामा इङ्ग्लिस चल्दैन, तर आज विश्वलाई उसले आफ्नो दममा राखेको छ। जापानमा इङ्ग्लिस चल्दैन, जापानले आज चाहिँ संसारलाई आफ्नो चाहिँ बनाएको छ। त्यसैले हो अङ्ग्रेजी हो, 15-16वटा 17वटा राष्ट्रमा अङ्ग्रेजी चल्छ, त्यहाँ अधिक छ, तर विश्वको भाषा होइन। त्यसैले आफ्नो मातृभाषा, आफ्नो संस्कार सिकाउनु भयो झन् हाम्रो सनातन संस्कार सिकाउनु भयो भने त कहिले पनि तपाईँहरूको दुर्गति हुँदैन। अरे यस्तो बनाऊ परिवारमा। त्यसैले पिताको जिम्मेदारी हो, एउटा कुरो चाहिँ सही हो, पिताको माताको मात्रै होइन, किनकि बाबुको शिरमा बडो जिम्मेदारी हुन्छ। यदि उसले आफ्नो पुत्रलाई कुसंस्कारी बनायो सानैदेखि भने त्यो पुत्र नै उसको लागि बहिरी हुन्छ, बहिरी हुन्छ। यो कुरो लेखेर राख्नुहोस् भक्तवृन्दहरू। जसले सानैदेखि मदिरामा डुबायो, मांसमा डुबायो, धर्म अर्थ काम मोक्ष पुरुषार्थतर्फ लिएर गएन, परमात्माको तर्फ लिएर गएन, यही त भइरहेको छ नि आज समाजमा कलियुगमा। त्यही संस्कारको कुपरिणति आज उसले मदिरा खायो, छोराको अगाडि गऱ्यो, माथि भोलि उसैले आज त्यो पिताको बहिरी भइरहेको छ। समाजको भएको घटना पनि यही हो, जो भागवतकारले पहिले नै भनिदिनु भयो व्यासजीले। एउटा कथा सुनाऊ हो आज, यो कथा आज सुन्यो भने नि अर्को धेरै आनन्द थपिन्छ हाम्रो जीवनमा। यस्तो आनन्द प्रकट छ हामीसँग, त्यो आनन्द कहिले कहिले कथामा सत्सङ्गमा डुबुल्की मारे पछाडि त प्रकट हुन्छ नि हुन्छ हो भक्तवृन्दहरू। भक्तवत्सल भगवानको जय हो। हेर्नुहोस् यो प्रसङ्ग के हो भने, यो दृष्टान्त के हो भने, आमा बुबाले सन्तान कस्तो जन्माउने, सन्तानलाई संस्कार कस्तो दिने, त्यसमा पनि फरक पर्छ। सन्तान यदि दुष्ट भयो भने बुबा आमाले पनि दुर्गति भोग्नु पर्छ। एउटा कथा छ यस विषयमा। एउटा हाँस त जान्नुहुन्छ नि, एक जोडी हाँस रहेछन्, बडा आनन्दका साथ घुम्थे। ती दम्पति थिए, श्रीमान श्रीमती। दुवैजना हाँसले, श्रीमान श्रीमती हाँसको जोडी थियो। अनि घुम्थे यिनीहरू, जान्थे। अब यो हाँसकी श्रीमती के भन्नुहुन्छ, हाँसकी श्रीमतीलाई हम्सिनी भनिदिउँ होइन, सायद अब जे होस्, हाँसकी श्रीमती हम्सिनी। त्यो हम्सिनी चाहिँ बडा राम्री थिए। हाँस त त्यसै पनि गोरो उज्यालो सेतो हुन्छ, हम्सिनी झन् राम्री थिए, खुब सुन्दरी थिए। अब एकचोटि हाँस र हम्सिनी दुवैजना घुम्दै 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 गए। साँझ पर्यो, ला अब घर पनि पुग्न टाढो भयो। फर्केर आउँदा कहीँ बाँस बस्न मिल्छ कि, कसैको गुण छ कि, कहीँ रुखहरूमा गएर बस्नु पर्यो भनेर हम्सिनीलाई भनौँ, हम्सिनीले पनि हुन्छ है अब यो राति त नहिँडौँ, कहीँ बस्छौँ भने हिँड्दै हिँड्दै गए पछाडि एउटा ठुलो रुख आयो। त्यो रुखमा त कागको गुण रहेछ। निकै ठुलो गुण लगाएर बसेको रहेछ काग। अनि त्यो हाँसले कागसँग भनेछ, काग दाजु भन्यो। कागले भन्यो, के भयो हाँस भाइ भनेर भन्यो। आज हेर्नु न हौ, घर जान म समयमै पुग्न सकिनँ, रात पर्यो, एक रात बास बस्नुपर्ने हो, बास पाइन्छ यो रुखमा, यो गुणमा, यो ठाउँमा भनेर भन्दा कागले यसो हेऱ्यो, अनुहार कालो कालो यसो देखो हम्सिनीलाई, कति राम्री रहेछ, कति सुन्दरी रहेछ भन्न थाल्यो। कागको मति भ्रष्ट भयो। भक्तवत्सल भगवानको जय हो। मति भ्रष्ट भयो। एउटा कुरो भक्तवृन्दहरू, शास्त्रमा के भनेको छ भने नि, जो व्यक्ति आफ्ना आँखाले पाप गर्छ नि, त्यसलाई आगामी जन्ममा नि काग बन्नुपर्छ अरे क्या। आँखाले धेरै पाप गर्नेवाला क्या। त्यसैले बहुत सावधान, आँखामा राम राख्नुपर्छ, काम मात्रै राख्नु हुँदैन। कागले देख्यो हँसिनी त, के अरे त्यो हम्सिनी त बडा राम्री सुन्दरी छ। हुन्छ हाँस भाइ, लु आउनु आउनु आउनु, लु स्वागत छ भनेर के गरिदियो त भनेर भन्दा त्यो हाँसले हाँसलाई बास दियो। कागले रातभरि त्यहीँ बसे, हाँस पनि बसी, हम्सिनी पनि बसी। अब भोलिपल्ट बिहान तिनीहरू उड्न आँटेका थिए। काग दाजु बास दिनुभयो, अतिथिको सेवा गर्नुभयो। त्यसो भएको हुनाले तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब हामी जान्छौँ ल भन्दा कागले भन्यो, बाटो छेकेर रोकेछ। एकछिन हाँस भाइ भन्यो, किन? अब यो हम्सिनी मेरी भए पो भन्छ है त्यो दुष्ट त। कागको हेर्नु त मति भ्रष्ट भएको, हम्सिनी त मेरी पो हो त भन्छ। अरे हाँसले भन्यो, यो त मेरी हो, मेरी श्रीमती हो। हुन्छ, एक रात बसिन् यहाँ, मेरी भए मेरी भन्यो। अब जो हाँसले न्यु खोज्न थाल्यो, हम्सिनी मेरी हो।
भन्छ काग, हाँस भन्छन् होइन मेरी श्रीमती हो, मैले लिएर आएको बास बसेको भन्दा होइन मेरी। यति धेरै झगडा भयो अरे भक्तवृन्दहरू, यति धेरै झगडा भयो। अन्तिममा दुवैजना न्याय माग्नको लागि न्यायाधीश कहाँ गएछ। बुझ्नु है कथा? बहुत दुईचोटि सुन्दा पनि हुन्छ, धेरैले त 4 चोटि पनि सुन्छौँ भन्नुहुन्छ कथाहरू होइन। अब यहाँनिर न्यायाधीश कहाँ गए। न्यायाधीशले भन्यो म दुवैजनाको कुरा सुनेर मात्र निर्णय गर्छु। अनि काग त बडा चलाकी हुन्छ नि त, हाँस त सिधा हुन्छ बिचरा। अब कागले त्यो न्यायाधीशलाई गएर कान फुकेछ, यस्तो गर्नु एक रात बास आएका थिए, मलाई मन पर्यो हम्सिनी, अब मेरी हुन्, श्रीमती बनाइदिनु भन्नु। अब काग पितृदूत हो है, कागलाई हामी अहिले भाग दिन्छौँ नि होइन। कागहरू आए भने यसो भातहरू चढाउने गर्छौँ, काग कुकुरहरूलाई यो चाहिँ यमको प्रतीक पनि मानिन्छ, पितृको दूतको रूपमा पनि मानिन्छ। अनि कागले गएर त्यो न्यायाधीशलाई अलग्गै गएर भेटेछ। न्यायाधीश दाइ, न्यायाधीश दिउ भनेर भन्यो, तपाईँलाई थाहा छ म पितृहरूको दूत हुँ नि। एउटा कुरो थाहा छ, तपाईँका बुबा आमा कहाँ हुनुहुन्छ, तपाईँका बुबा आमा कुन जुनीमा हुनुहुन्छ, त्यो मलाई सबै थाहा छ भनेछ कागले। म पितृदूत हुँ, म जहाँ मलाई जहाँ भन्छ म त्यहीँ देखाइदिन्छु, सबैका मरेका पितृहरू पनि म देखाइदिन सक्छु नि। यस कारणले गर्दा यो फैसला यदि तपाईँले निर्णय गर्दा त्यो हाँसकी श्रीमती हम्सिनी मलाई श्रीमती बनाइदिनु भयो भने, मेरी श्रीमती बनाइदिनु भयो भने तपाईँलाई तपाईँका बुबा आमासँग भेट गराइदिन्छु। कुन जुनीमा छन् भन्नु? छक्क पर्यो न्यायाधीश न। न्यायाधीश छक्क पर्यो। न्यायाधीशले भन्यो कुरो त ठिक हो, बुवा आमासँग पनि भेट गर्न पाइने, आखिरी सबै मेरै हातमा त छ नि, मैले जे भन्नु त्यही निर्णय हुन्छ, यो हाँस पनि सिधा हुन्छ भनेर थपक्क उसले भोलिपल्ट निर्णय गर्दाखेरि अनि न्यायाधीशले भने हेर हम्सिनी, हेर हाँस भाइ, अब तिम्रो श्रीमती थपक्क कागलाई जिम्मा दियो, ऊ उसैकी पत्नी हो, निर्णय यही हो, निर्णय यही हो, अब यहाँभन्दा अरू कुनै पनि उपाय छैन भनेर न्यायाधीशले भनिदिए। न्यायाधीशले भनिदिइसके पछाडि अब बिचरा हाँसिदा अनि त्यस पछाडि हाँस के अरे त्यो काग छ नि, काग चतुरो काग, यहाँ फुत्त उडो, कम्ती बाटो हुँदैन नि त, काग त फुत्त उडेर गएर अनि हम्सिनीको छेउमा गएर टाँसियो। न्यायाधीशले भन्नु अहिले टाँसिहाल्ने काम छैन, पहिले मेरा अब बुवा आमा कहाँ छन् देखाऊ, मेरा बुबा आमा कहाँ छन् देखाऊ भन्यो। कागले भन्यो म पितृदूत हुँ, किन नदेखाउनु, लु हुन्नुहोस् भनेर कागले उडाउँदै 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 लिएर गयो। जाँदै जाँदै घरै पुरा छ काग। न्यायाधीशले भने काँची लिएर हिँडेको हो काग भाइ, ठाउँमा लैजाऊ न, मेरा बुबा आमालाई देखाउँछु भनेको होइन, तपाईँकै बुबा आमा त देखाउन गएको त म, अनि मेरै घरतिर लिएर जाँदैछौ त भन्नु। न्यायाधीशले तपाईँकै घरमा हुनुहुन्छ, लु हिँड्नुहोस् भन्नु। काग अगाडि अगाडि गयो, न्यायाधीश पछाडि पछाडि, बुबा आमा पनि हेर्न पाइन्छ भनेर दौडेको, न्यायाधीश पनि दौडेका है। अब नि त्यस पछाडि जाँदै जाँदै गए पछाडि आफ्नो घरमा पुग्यो। त्यो धारो हुन्छ नि, धारो पानी हातहरू धुने अनि त्यो सबै लुगाफाटाहरू सबै धोएका मैलो निस्किने ठाउँ हुन्छ नि, हो त्यो नाली, त्यो दुर्गन्धित निस्किने ठाउँ होइन, त्यो निस्किने ठाउँमा अलिक पर कुनामा खोज्दा काग गयो। अनि त्यस पछाडि त्यो कागले भनेछ न्यायाधीशलाई, न्यायाधीशज्यू यो फोहोर यसो कोट्याउनुहोस् त भन्यो। बिचरा न्यायाधीश छक्क पऱ्यो, किन कोट्याउनु न कोट्याउनु भने। अनि त्यो फोहोर मैलाहरू हातले पन्छाउँदै जाँदा त दुईटा किरा ढाडिराखेका रहेछन्। ओहो, दुईटा किरा ढाडिराखेका रहेछन्। त्यस पछाडि कागले भन्नु न्यायाधीशज्यू तपाईँका बुबा आमा उहाँ नि, के भन्नु कागले, तपाईँका बुबा आमा यही हुनुहुन्छ, यही किरा भएर अहिले ढाडिराख्नु भएको छ, यहाँ आफ्नै घरको नालीमा झाकिराख्नु भएको छ। अब न्यायाधीश त बाटा हुन्छन्, यो कसरी यस्तो भयो, मेरा बुबा आमा कसरी यस्तो नालीमा झाक्नु भयो, यो के कारण भनेर न्यायाधीशले सोद्धाखेरि अनि कागले भन्यो जसका सन्तान, जसको पुत्र उच्च न्यायमा बसेर पनि, उच्च न्यायाधीश भएर पनि अर्काकी श्रीमतीलाई एकै रातमा अर्काकी श्रीमती बनाइदिन सक्छ, यस्तो दुष्टात्मा छोरो जसको छन् भने त्यसका बाबा आमा नालीमा नजाकिएर कहाँ जाकिन्छन् त। त्यसैले जसको पुत्रले यदि उच्च ठाउँमा बसेर पनि, ओदामा बसेर पनि निर्णय यदि गलत गरिरहेको छ, यदि उसले यस्तो प्रकारको छट्याई फट्याई मति भ्रष्ट गरिरहेको छ भने उसका बाबा आमाहरू पनि दुर्गति हुन कति पनि बेर लाग्दैन, हो कति पनि बेर लाग्दैन। त्यसैले अन्यायीका पुत्रका माताका पिताको पनि दुर्गति हुन सक्छ। त्यसैले एउटा कुरो है, बुबा आमाहरूसँग म करबद्ध भन्छु, छोराछोरीलाई फेरि सबैलाई पण्डितै पढाउनु पर्ने भएको रहेछ, सुवेदी पण्डित जस्तो, ना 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 त्यस्तो भन्न खोजेको होइन। मैले अगाडि भनेको थिएँ प्राय शब्दहरू नदोर्याउँ जस्तो लाग्छ है भक्तवृन्दहरू। कति छन् कथा अथाह छ,
मलाई पनि जीवनमा यो अवसर प्राप्त भएको छ भगवत गुणानुवाद गाउने, त्यसैले बाँकी केही नराखौँ। मलाई कुनै लोभ लाल धेरैले फोन गर्नुहुन्छ, आहो यस्तो कथा पाइयो, हामीले पनि अरूलाई सुनाउँछौँ, बाँड्नुहोस्। जति व्ययकिते वर्धते एव नित्यम विद्याधनम सर्वधनम प्रधान, जति विद्या बाँड्यो त्यति प्राप्त हुन्छ, सकिँदैन। कतिले कथा गर्दा, कतिले सत्सङ्ग गर्दा लोभ गरी गरी मैले भनेको दृष्टान्त अरूले सुने भने अन्त भनिदियो। ना ना, भगवत कृपा त्यस्तो नहोस्। यो ब्रह्माण्ड ठुलो छ, यो ब्रह्माण्ड फराकिलो छ, त्यसैले अन्यका पुत्रका माता पिताको पनि यस्तै दुर्गति हुन्छ। आजको कथा तपाईँ हाम्रा छोरा छोरीहरूलाई पनि सुनाउने लायक छ। साँच्चै भन्नु भने मन नलगाएर पनि एकचोटि हामीले सुनाइदियौँ भने तपाईँ हाम्रो एक दिन कल्याण हुन्छ। त्यसैले डक्टर बनाउनुहोस्। धेरैले सुन्दै हुनुहुन्छ, कतिजना त सँगै बसेरै सुन्नुहुन्छ, असल संस्कारी नै हुनुहुन्छ। अझै कतिजना त कथा सथा सुन्दैनौँ भन्ने, तर पनि एक दिन कता जाओस्, पूजा नगरून्, पूजा गर्न मन गर्दैनन् छोडिदिनुहोस्। अहिले धेरै पूजा पाठमा धेरै बल पनि नगर्नुहोस्। तपाईँ कथा, प्रहलाद चरित्र, ध्रुव चरित्र, भागवतका चरित्रहरू, कथा सत्सङ्गहरू सुनुन् क्या। यो त एउटा ठुलो भोलि पूजा गर्न थाल्छन् यस्ता व्यक्तिहरू। त्यसो भएको हुनाले यो कथा सबैलाई मन परेको पनि हुनुपर्छ। वास्तवमा यो कथा भनेको हाम्रो भोलि तपाईँ हामी उच्च न्यायाधीशको अर्थ पहिले न्यायाधीश भनेको हामी पनि त भोलि ठुलो पोस्टमा पुगेका छौँ, भोलि राम्रो ठाउँमा पुगेका छौँ, तर मतिभ्रष्ट भयो, निर्णय गर्न सकेन, छल कपट यहीँ हामीसँग भयो भने हाम्रा पनि बुबा आमाले दुर्गति प्राप्त गर्नुहुन्छ नि। त्यसैले मैले भन्न खोजेको के हो भने बुबाको शिरमा बडो जिम्मेदारी हुन्छ। यदि आफ्ना सन्तानलाई कुसंस्कारी बनाइयो भने त्यसैका हामी पछि के हुन्छौँ, बैरी बन्दै हुन्छौँ। प्रहलाद जस्तो पुत्र हुन्थ संसारमा, हिरण्यकश्यप जस्तो मदिरा भोगी, मांस मदिरामा चुर्लुममा डुब्नेको पनि आज कल्याण भयो कि भएन भक्तवृन्दहरू? अवश्य भयो। त्यसैले अब यहाँ भन्नुहुन्छ प्रहलादजीले आफ्नो पिताजीको मृतदेहको अग्नि संस्कार गर्नुभयो। अग्नि संस्कार गर्नुभयो, अन्तिम संस्कार गर्नुभयो, अग्नि संस्कार नै गर्नुभयो है। आज प्रहलादजीको कथालाई बिट मार्ने हो, भोलिदेखि त वर्णाश्रम धर्म, सनातन धर्म, धर्म भनेको के हो, श्राद्धको पनि अझै महिमा आउँछ भोलि, स्त्रीहरूको धर्म के हो, आहो सबैको आउँछ त सप्तम स्कन्धमा। अनि त्यस पछाडि गएर भक्तवृन्दहरू अग्नि संस्कार गर्नुभयो पिताजीको। प्रहलादजीको कथा चरित्र धर्मराजलाई देवर्षि नारदजीले सुनाउनु भएको थियो। नारदजीले जब धर्मराजलाई यो कथा उपाख्यान सुनाउनु भयो, 5 वर्षको बालकले भगवान पाएको, खम्बाबाट प्राकट्य गराएको यो दृश्य देखेर युधिष्ठिरका आँखामा आँसु आए। हेर त त्यो 5 वर्षको प्रहलादको ज्ञान वैराग्य, त्यो प्रेमलाई हेरौँ त, धन्य छन् प्रहलाद, उनको बालक मन अनि उनको प्रेम धन्य छ, जुन कारणले आज भगवान खम्बाबाट प्राकट्य हुनुभयो। युधिष्ठिर भन्छन्, म त 55 वर्षको भइसके र पनि एकपटक प्रभुको दर्शन गर्न पाएन। मेरो जीवन त पशु जस्तै बितेछ। म त खाली धनका पछाडि दगुणे, राज्यका पछाडि दगुणे, म खाली भोगको लागि सामग्रीहरू जुटाउन थालेँ, निन्द्रामा मैले समय बिताएँ, वासनामा म कामान्ध भएँ। मैले आज केही गरिनछु, न कुनै पार्टी, न कुनै पौवा, न कुनै ब्राह्मण, न कुनै अतिथि सेवा भित्रबाट गर्न चाहेँ, त्यसमा पनि मैले सन्देह नि गरेँ। मेरो जीवन धिक्कार रहेछ। प्रहलादको जीवन धन्य रहेछ। 5 वर्षको उमेरमा स्तम्भबाट भगवान नृसिंह स्वामीलाई प्राकट्य गरायो। मलाई जगतमा प्रतिष्ठा मान चाहियो, यो मान प्रतिष्ठाले मात्रै मलाई भुल्याएछ। प्रहलाद, तिम्रो भक्तिलाई नमन छ, तिमीलाई वन्दना छ भनेर युधिष्ठिरले पनि भक्त प्रहलादलाई वन्दना गर्नुभयो मनमा नै। त्यसैले भक्तवृन्दहरू, भक्तिको बिना, भगवानको दर्शन बिना जीवन वृथा बित्यो भने सम्झिनुहोस् हाम्रो सबै सकियो। देश विदेशमा हुनुहुन्छ, पूजा गर्न पाइन भने जस्तो मूर्ति पाइँदैन गुरुजी भन्नुहुन्छ यहाँहरूले, कथा के गर्ने पूर्व पनि थाहा छैन, केही थाहा नपाउनुहोस्। म त के भन्छु भने शरीर राम्रो छ, धन पनि कमाउँदै हुनुहुन्छ, ठिक बडा राम्रो गर्नुभयो, तर हाम्रो जीवन वृथा नजाओस्, भगवानको नाम सुन्न पाइयोस्, भगवानको कथा जीवनमा सुन्न पाइयोस्। किनकि शरीरम स्वरूपम नवीनम कलत्रम धनम मेरुतुल्यम यशसा रुचित्रम हरिरंग्रिपद्मे मनस्सेन्न लग्नम ततः किम किम सुन्दर शरीर छ, श्रीमती पनि भर्खरै बिहा गरेकी छिन्, राम्रै छिन्, सुमेरु पर्वत जस्तै धन छ, पुष्कल जस्तै कीर्ति पनि होस्, तर मन प्रभुका चरण कमलमा लागेन, मन भगवानको कथामा लागेन भने त्यो सबै थोक भएर के लाभ भएर, यसले के भएर के पाइयो र? केही पनि भएन। तर आजसँग हामीसँग देवी देवताको मूर्ति भएन, पूजाआजा गर्न यथेष्ट सामग्री भएन, केही फरक परेन, किनकि चतुर्मासको कथाले सबै परिपूर्ण बनाइदिएको छ।
आजको कथा, आजको सत्सङ्गलाई यही विश्राम गर्ने बेला भयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको यस प्रस्तुतिबाट, यस कथा प्रसङ्गबाट म बिदा हुन्छु। आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण।